नमस्कार। यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ युग पाठक। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक पनि। धेरै उहाँका लेखहरू समसामयिक विषयमा केन्द्रित रहेर दैनिक, मासिक, पाक्षिक विभिन्न पत्रपत्रिकाहरूमा प्रकाशित पनि छन्। 4 वटा जति उहाँका कृतिहरू प्रकाशित भइसकेका छन् पुस्तकको रूपमा। उहाँसँग आज म उहाँको एउटा साहित्यिक व्यक्तित्व पनि छ, अलि स्वतन्त्र ढङ्गले बुझ्ने प्रयास पनि गर्नुहुन्छ नेपाली समाजलाई र विश्व सन्दर्भलाई। म आज उहाँसँग समसामयिक विषयमा अलिक खुलेर प्रस्तुत हुने प्रयास गर्नेछु। नेपालीहरूको यसो हेर्दा, विगतदेखि वर्तमानसम्म हेर्दा के देखिन्छ भने यो राजनीतिक अस्थिरता रह्यो र विभिन्न खाले परीक्षणहरू पनि गऱ्यौँ। एकपटक कम्युनिस्टलाई हेरौँ न त, सायद यो तृष्णा पनि थियो अल्पमतको सरकार अनि कम्युनिस्टहरूले प्रारम्भदेखि निरन्तर लगाउने गरेको 2 मूल मुद्दा, खास गरी आफूलाई कम्युनिस्ट हौँ भन्नेहरू, हामी देशभक्त हौँ भन्ने, भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद। यो सानै विद्यार्थीदेखि त्यो सुगारटाई नयाँ पुस्तालाई त्यसको पनि सायद एउटा छाप थियो। अनि गरिब र निरीह जनताको एउटा उत्थान गर्ने मसिहाको रूपमा आफूलाई प्रस्तुत गर्ने, यी 2 चिज र त्यसमा पनि बहुमतको सरकारको चाहना, यी 3 वटा मुद्दाले नेपाली जनलाई सायद आकर्षित गर्यो। झन्नै 2/3 बहुमतको निकटको अवस्थामा कम्युनिस्टहरूलाई पदार्पण पनि गराए। मान्छेले बुझ्ने भाषामा कम्युनिस्ट या वामपन्थी, त्यो सबै चिज भए। फेरि अर्को सपना थियो, काङ्ग्रेस कम्युनिस्ट दुवैले छरेको यो सपना। जति पनि संविधानहरू निर्माण भए अरूले दिएको, त्यसकारणले जनताले बनाएको संविधान चाहिँ जनताको हितमा, राष्ट्रको हितमा हुन्छ भन्ने पनि थियो। फलत संविधान सभा भनिने चिजबाट संविधान पनि जारी भयो। यावत यो विषय लामै बित्यो। 14 वर्ष लगभग गणतान्त्रिक अभ्यास नेपाली जनले गरिसके। नेपालको इतिहासमा 10 वर्ष परिवर्तनको समयको रूपमा हेर्छ। हरेक कुनै पनि सिस्टम अथवा व्यवस्था अथवा नेतृत्व पङ्क्ति 10 वर्षभन्दा टिकेको त्यति लामो इतिहास छैन। टिकी गयो भने पनि जबरजस्ती टिकाइएको त्यस्तो स्थिति देखिन्छ। तर मुलुकको राष्ट्रिय अस्मिताको सवाल अनि नेपाली जनको त्यो गरिबी दुखीमा बस्न बाध्य नेपाली जनको केही हित भयो त, यावत विषयसँग म आज युग पाठकसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब तपाईँको अलि स्वतन्त्र छवि छ, अलि कम्युनिस्टहरूप्रति तपाईँ काम पनि गरेको मानिस, उनीहरूलाई सहयोग गरेर सघाएर हिँडेको, अहिले दलीय त्यो दलदलमा लपेटिनु पनि भएको छैन। अब मैले पृष्ठभूमिमा अलिकति बताएँ। यो पृष्ठभूमिमा बताउँदा तपाईँलाई यो परिवर्तन, यो संविधान सभा, सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, कम्युनिस्टहरूको सरकार, प्रमुख प्रतिपक्षविहीन अवस्थामा रहेको नेपाल, नेपालीहरूको यो कन्तबिजोग के लाग्छ? मैले यहीँबाट सुरु गरेँ, कृपया। एउटा कुरा चाहिँ जे हामीले अपेक्षाहरू गरेको थियो त्यो अपेक्षा पुरा नभएको अथवा पुरा नहुने छाँट देखेको हुनाले करिब 7-8 वर्षदेखि म यो अध्ययन गरिरहेको छु कि के कारणले यस्तो भइरहेछ नेपालमा। हरेक 10 वर्षमा एउटा न एउटा राजनीतिक परिवर्तन हुन्छ। इतिहासले त्यस्तो देखाएको पछिल्लो 70 वर्षमा कन्सिस्टेन्टली त्यस्तो भइरहेको छ। र यो 70 वर्षमा तपाईँले अघि नाम लिनुभयो जस्तै काङ्ग्रेस र कम्युनिस्ट दुईटा धारा, एउटा लोकतान्त्रिक, पहिला प्रजातन्त्र भनिन्थ्यो, पछि लोकतन्त्र भन्ने, त्यो एउटा धारा भयो। एउटा धारा चाहिँ कम्युनिस्ट भन्ने धारा भयो, जुन धाराको कुरा गर्दाखेरि मान्छेलाई सोभियत सङ्घको पनि याद आउँछ, अहिलेको चिनको पनि याद आउँछ, जहाँ सामान्यतया एउटै पार्टीको सरकार हुन्छ भन्ने त्यो अभ्यासले त्यही देखाएको छ। यो दुईटा धाराको मान्छेहरूले जे सपनाहरू बाँडेर यहाँसम्म ल्याइपुर्याएको थिए
त्यो उनीहरूले पुरा गर्न नसकेको हो कि नचाहेको हो कि अथवा के छ हाम्रो भित्र कुरा के छ, हामी केले चलिरहेछौँ। म चाहिँ एउटा उसमा बिम्बमा भन्ने गर्छु, यो हार्डवेयर र सफ्टवेयर मिलाएको छ कि छैन। हामी नेपाली समाजको हार्डवेयर र त्यसलाई चलाउन खोजिरहेको सफ्टवेयरको बिचमा अन्तर्विरोध त छैन भनेर यस बारेमा निकै लामो समयदेखि म खोज गरिरहेको छु। खासमा तपाईँको निष्कर्ष सुनौ न, तपाईँ कुन निष्कर्षमा प्रवेश गर्नुभएको छ? किनभने लामो तपाईँ नजिकबाट बुझ्नुपर्ने हुन्छ, अलिक स्वतन्त्र ढङ्गले पछिल्लो समयमा बुझ्ने प्रयास झन् गरिरहनु भएको छ, अलि गहिरो ढङ्गले। अहिलेको सरकारलाई हेरौँ उदाहरणको रूपमा, अहिलेको सरकार कम्युनिस्ट पार्टीको सरकार। त्यो कम्युनिस्ट पार्टीको सरकार जुन सरकारमा दुई थरी कम्युनिस्टहरू मिसिएका हुन्, दुई थरी कम्युनिस्ट जसले एकले अर्कालाई दुश्मन मान्थे अलि समय अगाडि। एउटा एमाले जसले माओवादीलाई आतङ्ककारी नै भन्थ्यो र अर्को माओवादी जसले एमालेलाई संशोधनवादी प्रतिक्रियावादी भन्थ्यो। यो दुईवटा थरी कम्युनिस्टहरू एक ठाउँमा मिसिएर चुनाव जिते। तत्कालीन उद्देश्य चुनाव जित्ने मात्रै थियो, के थियो आफ्नो ठाउँमा छ। तर हामीले हेर्दाखेरि त, जनताले बुझ्दाखेरि त यो त कम्युनिस्ट पार्टीको सरकार हो। कम्युनिस्ट पार्टीले तपाईँले अघि भन्नुभएको जस्तै दुईवटा कुरा सँगसँगै उठाएर आएका हुन्। एउटा राष्ट्रिय त जहिले पनि एजेन्डामा हुन्छ, त्यो सही भन्नुभयो। अर्को चाहिँ निमुखा गरिब जनताको पार्टी हो हामी भन्ने। तर यो दुईवटा कुरालाई अहिलेको सरकारको छायामा अघिल्तिर राखेर हेर्नुभयो भने राष्ट्रियताको कुरा बेच्न छोडिएको छैन, जुन कुरा नेपालमा बिक्ने गर्छ बेच्न छोडिएको छैन। तर राष्ट्रियता भनेकै के हो भन्ने कुराको जवाब छैन हामीसँग। त्यो राष्ट्रियतालाई जोगाउने भनेको के हो, राष्ट्रियताको जनतासँगको सम्बन्ध के हो, त्यो राष्ट्रियताले जनतालाई कहाँ लगेर भलो गर्छ, अथवा एज अ होल देशलाई नै एउटा प्राणी मान्नुभयो भने त्यो प्राणीलाई त्यो राष्ट्रियता भन्ने प्राणले धान्छ कि धान्दैन, अथवा त्यो राष्ट्रियता भन्ने हाम्रोमा व्याख्या गर्ने गरिएको राष्ट्रियता यो हाम्रो राष्ट्र भन्ने प्राणीको प्राणै हो कि होइन, त्यो आफ्नो ठाउँमा छ। समस्याग्रस्त देख्छु म त्यो। त्यसबारेमा अहिले पछि पनि हामी छलफल गरौँला। अर्को पक्ष भनेको गरिब र निमुखा जनताको पार्टी हो कि होइन त यो, अथवा उनका निम्ति के काम गर्छ त। त्यसको लागि त अहिलेको यो यत्रो ठुलो विश्वव्याधि हाम्रो बिचमा छ, हामी त्यसमासँग जुधिरहेछौँ। आजै फेरिदेखि यहाँ काठमाडौँमा लगायत अल्टरनेटिभ अब जोर बिजोर भनेर सुरु भइसक्यो, फेरि डर सुरु भइसक्यो। यो 4-5 महिना हामी डरमा बाँचेका छौँ। र हामी जस्ता केही मान्छेहरू जो सहज ठाउँमा छौँ, हामीले डर पचाए पुगेको छ। तर बाँकी जसलाई निमुखा जनता भनिन्छ, त्यो निमुखा जनताको सबभन्दा ठुलो जनसङ्ख्या जसले देश धान्छ त्यो भनेको 45 लाख चाहिँ यता अरब र बाँकी दुनियाँमा, अनि 16देखि 20 लाख चाहिँ भारतमा गएर काम गर्ने मानिसहरू। ती मानिसहरू जसले पैसा पठाएर यो देशको अर्थतन्त्र धानिदिन्छन्। झन्डै 70 लाखको हाराहारीको स्थिति। त्यति मान्छेले यो देशको अर्थतन्त्र धानेका छन्। उनीहरूको परिवार आफै धानेका छन्, राज्यलाई केही टाउको दुखाइ छैन। हाम्रो राज्यले एउटा व्यक्तिको एउटा परिवारको जिम्मेवारी नै लिँदैन अहिलेसम्मको राज्यको स्ट्रक्चर हेर्दाखेरि। त्यसरी त्यत्रा 70 लाख मानिसहरूको त्यो आशा हुन्छ नि, त्यो आशा अथवा कहीँ म दुःख पाएँ म के गर्ने होला भन्दाखेरि एउटा भरोसाको त्यान्द्रो हुन्छ नि राज्य भनेको त। राष्ट्र भनेको त्यस्तो जिनिस हुनुपर्ने हो नि त। तर यो सरकारले त्यो त कतैबाट पनि देखाइदिएन। अब क्वारेन्टाइनको हालत हेर्नुहोस्, त्यहाँ बसेर मरेका मान्छे हेर्नुहोस्। अहिले चाहिँ धेरै मान्छेलाई आर्थिक सङ्कट कति ठुलो हुँदैछ भनेर मैले करिब 4 महिनादेखि पटक लेख्दै बोल्दै आएको छु। यो आर्थिक सङ्कट धान्न सकिने भन्दा बाहिर जाँदैछ, किनभने हाम्रो अर्थतन्त्र इन्डिपेन्डेन्ट स्वावलम्बी छैन, स्वावलम्बी अर्थतन्त्र छैन। र विदेशको खास गरी धनी देशहरूको अर्थतन्त्रमा समस्या आउने बित्तिकै त्यसको डाइरेक्ट इफेक्ट हाम्रोमा आइहाल्छ। अब 1.5 लाखभन्दा बढी उताबाट र इन्डियाबाट करिब 5-7 लाख मान्छे त फर्किसके, अरू मान्छे फर्किने क्रममा छन्। यो भयावह स्थिति हुँदैछ। अहिले सडकमा हेर्नुहोस्, पत्रकारहरू नै तपाईँको 1000 भन्दा बढी त काठमाडौँमै बेरोजगार भइसके। देशभरि ठुलो सङ्ख्यामा मानिसहरू बेरोजगार भइरहेछन्। धेरै मान्छेहरूले काम गुमाए। टुरिज्म सेक्टर त ठप्पै खत्तमै भइसक्यो। त्यो सेक्टरमा पनि हजारौँ मान्छेहरूको जब गुम्यो, व्यवसाय गुमिसक्यो। त्यो फेरि के स्टार्ट कसरी गर्ने हो भन्ने यसलाई स्थापित गर्ने कुनै योजना छ? अब यसलाई स्थापित होइन, यसलाई आकलन गर्ने र यो समस्या छ है, हामी यसरी लड्नुपर्छ भनेर एउटा प्रारम्भिक होला, केही होला, एउटा योजना त्यो पनि छैन। भनेपछि जनतासँग सरोकार रहेछ त भन्ने हेऱ्यो भने जनतासँग सरोकार देखिएन। भनेपछि कम्युनिस्ट पार्टी भनेको के रहेछ त? यो चिज के हो? यो साँच्चै कम्युनिस्ट पार्टी हो अथवा कम्युनिस्ट पार्टी साँच्चीकै भने कस्तो हुन्छ?
यसबारेमै बहस गर्ने ठाउँमा हामी आइपुग्यौँ मेरो हिसाब किताबले। अब जनताको तहबाट बुझ्दा नि कसरी बुझिने भयो भने पञ्चहरू देखियो, यी काम नलाग्ने भए भनेर तिनलाई फालियो। 46मा बहुदल आयो, काङ्ग्रेसले यो 46 लामो समय उसैको मोजमस्तीमा छ। काङ्ग्रेस बेहोरे तन्नम भएर तुइएर सिद्धियो। न त्यो काङ्ग्रेस जस्तो देखिन्छ न कम्युनिस्ट जस्तो। अब यस्तो काङ्ग्रेस त्यो स्थितिमा प्रवेश गर्यो। कम्युनिस्ट हौँ भन्ने, अब कम्युनिस्ट त झन् अब स्वात्यो, जुन आकर्षण थियो त्यो यति छिटो विकर्षणमा परिणत भयो। भएका जो पक्षहरू छन् नेपालको राजनीतिमा मूलतः 3वटा वैचारिक धार अर्थात् पक्ष, जुन चिज एउटा राष्ट्रवादको नाममा छाउने प्रयास गरिरहेको निरन्तर लामो समयदेखि परम्परागत अलिक हिन्दुत्वको कुरा गर्ने, राजासँग अलिक निकट हुने एउटा तागत। दोस्रो डेमोक्र्याट हौँ भन्ने, अन्तर्राष्ट्रिय शक्तिहरूसँग यसो दलाली गर्ने, प्रजातन्त्रको कुरा गर्ने अनि चल्ने अलिकति काङ्ग्रेस र त्यसको इर्द गिर्दका पक्ष, विद्वान बुद्धिजीवी भनिने पक्ष, एनजिओवाला। तेस्रो कम्युनिस्ट हौँ भन्ने, जो त्यही अमेरिकी भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद भन्ने, अनि जनताको गरिब निरीह यो सरकारले के दियो, बोट लाठी गोली दियो, दुखी जनतालाई बारम्बार यस्तै नारा मात्रै सुने। परीक्षण सबै भयो। चौथो विकल्प देखिँदैन। यी 3वटा तुइएको यहाँभन्दा सिद्धिने ठाउँ छैन। हिजोका दिनमा विकल्प थियो। मैले यो धेरै व्यक्तिहरू, अरू बुद्धिजीवीहरूसँग सोध्ने गरेका छु। पञ्चायतको विकल्प बहुदल थियो, बहुदलमा राजासहितको प्रजातन्त्रको विकल्प गणतन्त्र थियो। अब यी 3वटा परीक्षणबाट अभाव जस्तो देखिनुको अर्थ अब कहाँ प्रवेश गर्ने, कुन ठाउँ, सुरुङमा हो कि अथवा नेपालीहरूको अस्तित्वमाथि प्रश्न हुने हो कि के त यो कहाँ प्रवेश गर्ने? ठ्याक्कै यही ठाउँमा हजुरहरूको पुस्ताबाट हाम्रो पुस्तामा आइपुग्दासम्म यही प्रश्नमा हामी आइपुग्यौँ भन्ने लाग्छ मलाई। खासमा हजुरहरूको टाइमसम्म गणतन्त्र त आउनु बाँकी थियो नि त। अब हामी चाहिँ गणतन्त्र पनि भोग्यौँ र गणतन्त्र भोग्दा भोग्दै एउटा कुरा देख्न थालिसकियो कि जहिले पनि फ्रेस नयाँ फोर्स जुन हुन्छ राजनीतिमा, जनताको बिचबाट सङ्घर्ष गरेर जुन एउटा नयाँ फोर्स आउँछ, त्यो नयाँ शक्तिसँग चाहिँ मान्छेको केही न केही अपेक्षा बाँकी रहन्छ। अरूसँग जेसुकै होस्, ल पुराना त पुराना भए भन्ने हुन्छ। अब भनेको 2-4जना तपाईँ हामी मिलेर पार्टी बनाऊँ त्यस्तो होइन। माओवादी त सङ्घर्ष गरेर आएको हो नि त। पहिला एक समय 7 सालमा काङ्ग्रेस सङ्घर्ष गरेर आएको, बौद्ध पञ्चायत कालभरि चाहिँ माले हुँदै हुँदै एमाले हुँदै सङ्घर्षै गरेर आएका हुन्। त्यसै आएका मान्छे थिएनन्, त्यसै बनेको पार्टी थिएन त्यो। त्यसकारण मान्छेको अपेक्षा हुन्छ त्यहाँ। माओवादी चाहिँ दोस्रो संविधान सभाबाट पार लाग्दै नलाग्दै एउटा ठाउँमा पुग्यो। ऊ पार्टीको रूपमा हार्यो या जित्यो आफ्नो ठाउँमा छ, तर जनताको भरोसा टिकाउन नसक्ने ठाउँमा चाहिँ पुगिसकेको थियो। त्यो देखेपछि चाहिँ एउटा कुरा हामीलाई के लाग्न थाल्यो भने समस्या खालि यो पहिला अब राजाले अब मोस्ट प्रोबेबली 17 सालको कु नभएको हुन्थ्यो भने यस्ता अभ्यासहरू छिटो हुन्थ्यो होला, र हामीलाई ढिलो गराइदिए। 30 वर्षसम्म पञ्चायत भयो, त्यस भएपछि बहुदलै भएन। बहुदल भएको भए त हुन्थ्यो भन्नेसम्मको एउटा आशा बाँकी रह्यो। अब बहुदल आयो, बहुदलले पनि पुगेन हामीलाई, किनभने राजा छ, यहाँ त गणतन्त्र भएको भए हुन्थ्यो भन्ने त्यो पनि बाँकी नै रह्यो। राजा हुने बित्तिकै राजा सँगसँगै एउटा सिस्टम पनि बचिरहन्छ। त्यसकारण गणतन्त्रले फरक गर्नुपर्छ भन्ने हो नि त कुरो त। इसेन्समा त गणतन्त्र भनेको अहिलेको राष्ट्रपतिको जस्तो त हुँदैन नि त। अहिलेको राष्ट्रपतिले जुन राजर्सी स्टाइल देखाउँछन् र राष्ट्रपति र प्रधानमन्त्री मिलेर शक्तिको अभ्यास गर्न खोज्छन्, त्यो त गणतन्त्रमा परिकल्पना गरिएको कुरा थिएन। तर यस्तै किन भइरहेछ त भन्ने प्रश्नमा आइपुगेपछि म चाहिँ कहाँ अध्ययन गर्न थालेँ भने कहीँ न कहीँ यो हाम्रो समाज चलाउने वैचारिकीमै समस्या छ, विचारकै समस्या हो यो। र विचार भनेर हामीले बुझ्ने गरेको के हो भन्दाखेरि काङ्ग्रेस भनेपछि डेमोक्रेसीको विचार, कम्युनिस्ट भनेपछि मार्क्सवाद, लेनिनवाद, माओवाद जे भने पनि त्यही लाइनको विचार। अब राप्रपा भन्ने पार्टीको अब हिन्दूवाला कुरा भयो, उसले आफ्नो एउटा सेप बनाउन खोज्यो जो हाम्रो यहाँको परम्परागत राजतन्त्रले चाहिँ त्यसको प्रतिनिधित्व गरेर आएको, त्यसलाई राप्रपाले गर्न खोज्यो। यो 3 थरी विचार भनेर हामीले मानेको। तर म चाहिँ कुन ठाउँमा पुगेँ भने यो 3 थरी विचार, एउटा राप्रपावाला विचार चाहिँ यो समाजलाई चलाइ आएको रुलिङ आइडियोलोजी हो त्यो।
बाँकी दुईटा विचार चाहिँ परिवर्तनको लागि आएको विचार हो। त्यो दुईटा परिवर्तनको लागि आएको विचार हाम्रो समाजसँग कम्प्याटेबल भइरहेको छैन। किन कम्प्याटेबल भइरहेको छैन त? किनभने विचार के हो भन्ने प्रश्नमा जाँदा राज्य सत्ता केले चल्छ भन्ने हेर्नुपर्छ। राज्य सत्ता जेले चल्छ त्यसलाई फुकाल्ने केले हो भन्ने चाहियो नि त परिवर्तनको विचारको लागि त। अनि हाम्रो राज्य सत्ता तीन थरी शक्तिहरूले चलाएको देखिन्छ पछिल्लो 70 वर्षमा। सरी प्लिज। पहिला चाहिँ तपाईँको वर्ण व्यवस्थावाला एउटा भयो, जो शाह वंश हुँदै राणाहरू हुँदै उनीहरूले संस्थागत गरेर लिएर आए। त्यो वर्ण व्यवस्थाको सिद्धान्त हिन्दू वर्ण व्यवस्थाबाट डिराइभ गरिएको थियो। त्यसअनुसार कानुन बनाइयो, त्यसअनुसार सिद्धान्त बनाइयो, त्यसअनुसार यो पृथ्वीनारायण शाहले जितेको राज्यभित्र बस्ने मान्छेहरूलाई म्यानेज गर्न खोजियो। त्यो विचार चाहिँ शाह वंशका राजाहरू अथवा राणाहरू सबै नै हुँदै हुँदै उनीहरूले आफ्नो इच्छाले मात्रै यो समाजलाई क्लोज बनाएर राखे, बन्द गराएर राखे। उनीहरूले आफ्नो इच्छाले मात्रै त्यो सब गरे र समाजलाई अगाडि बढ्न दिएनन् जस्तो मलाई लाग्दैन। उनीहरूले जुन विचारले व्यवस्थापन गर्न खोजे र समाजको चरित्र जे थियो त्यो चिजको बिचमा म्याच खाइरहेको थिएन। उनीहरूले वर्ण व्यवस्था हिन्दूवाला विचार बनाउन खोजे, त्यही अनुसार कानुन बनाएर चलाउन खोजे। त्यसो गर्दाखेरि यो समाजको भेराइटीलाई त्यो विचारले चिनेन। नचिनेपछि त्यसले शासन गर्ने भन्दा अर्थ गर्ने भएन। सामान्यतया चाहिँ अति सामन्ती व्यवस्थामा पनि शासनको एउटा लय हुन्छ। जनता र त्यो तपाईँको महाभारत लगायत पुरानो हिन्दू लिटरेचर पढ्नुभयो भने पनि त्यहाँ एउटा व्याख्या पाइन्छ जहिले पनि। त्यो राजाले प्रजासँग कसरी व्यवहार गर्ने भन्ने व्याख्या पाइन्छ। त्यो राजा र प्रजाको सम्बन्ध, किनभने प्रजा नभए त राजा हुँदैन र प्रजाको शक्ति सामर्थ्य सिप शिल्प अनि उनीहरूले निर्माण गर्ने श्रम र पुँजी त्यो नभइकन त दरबार बलियो हुँदैन। त्यही भएर दरबार र जनताको बिचको सम्बन्ध जहिले पनि उनीहरूले बनाउन खोजिरहेको देखिन्छ त्यति बेलादेखि। भनेपछि अहिले पछि पृथ्वीनारायण शाहको पालामा आइपुग्दाखेरि त्यति ज्ञान थिएन भन्ने कुरा त भएन। तर यो यति धेरै भेराइटी किसिमका एथनिसिटिजहरू होइन, विभिन्न जाति जनजाति भाषा सबै फरक फरक भएका मानिसहरू भएको समुदायहरूलाई जितेको छ। बाइचान्स यो भूगोलमा त्यही रहेछ, त्यही जित्यो। जितिसकेपछि के गर्ने भन्ने थाहा भएन। अनि अलि समय अङ्ग्रेज, फेरि त्यही बेला अङ्ग्रेज आइरहेको, अङ्ग्रेजसँगको लडाइँमा भिड्नु पर्यो। अनि त्यतातिर लाग्यो। अनि त्यो सबै गरिरहँदाखेरि राज्य कसरी चलाउने भन्ने थाहा भएन। एउटै बुद्धिले चलाउन खोजे, त्यो वर्ण व्यवस्थाको बुद्धिले। त्यो वर्ण व्यवस्थाको बुद्धिले काम गरेन। त्यो वैचारिक रूपमा यहाँको, मैले अघि हार्डवेयर सफ्टवेयर भने, यहाँको हार्डवेयर एउटा थियो, सफ्टवेयरले चलाउन खोजेको मिलेन। अब नमिल्दै आएको। त्यसपछि काङ्ग्रेसको डेमोक्रेसीको विचार र 6 सालदेखि पुष्पलालले चाहिँ कम्युनिस्ट पार्टी गठन गरेदेखि, अथवा भनौँ न त्यो एउटा ऐतिहासिक घटनाको रूपमा चाहिँ त्यो कम्युनिस्ट पार्टी घोषणापत्रलाई उल्था गरेको कुरालाई लिइन्छ। त्यहाँदेखि यहाँसम्म हेर्नुभयो भने यो दुईटा विचार 19औं शताब्दीमा युरोपमा विकास भएको विचार हो। यो दुईटै विचार र रुसोहरू, जोन लक, हब्स हुँदै रुसोहरूसम्म आइपुग्दासम्म त्यहाँको चाहिँ युरोपको इन्डस्ट्रियलाइजेसन, भर्खर भएको इन्डस्ट्रियलाइजेसन र उनीहरूको संसारभरि पुगेर केही प्राविधिक, केही वैज्ञानिक विकास र त्यो सँगसँगै तपाईँको उनीहरूले चाहिँ ठ्याक्कै तपाईँको मर्केन्टाइलिजम भन्छन्, त्यो व्यापारवाला व्यवस्थालाई बदलेर पुँजीवाला व्यवस्थामा लान कोसिस गरिरहेको, नयाँ नयाँ इन्डस्ट्रीहरू बनाएको। त्यसले त्यो मजदुर वर्ग, जो खास गरी सहरमा बस्ने विद्वानहरूले लेखेको हो नि त त्यो थ्योरी, त्यो मजदुरहरूमाथि गरिरहेको अत्याचार देखेर सहन नसकेर यसरी कसरी हुन्छ, विद्वानहरूले एकदम चोखो मनले गरेका हुन्थ्यो। तर उनीहरूको पनि त लिमिटेसन हुन्छ नि त, हिस्टोरिकल लिमिटेसन हुन्छ होइन। इतिहासले केही कुरा सिकाएको हुन्छ, केही कुरा सिक्न बाँकी छोडेको हुन्छ। त्यसको बिचबाट 19औं शताब्दीमा जन्मेको सिद्धान्त, त्यो सिद्धान्त हाम्रोमा उता बेलायतबाट, युरोपबाट भारतबाट नेपाल छिरेको, कपी गर्ने छिरेको। त्यो छिर्दाखेरि उद्देश्य राम्रै देखिन्छ। जस्तै राणा शासन छ, त्यसलाई उल्टाउन तपाईँलाई सिद्धान्त त चाहियो नि त, त्यसै त हुँदैन, वैचारिकी त चाहियो। भनेपछि एउटा वैचारिकी, त्यसको फेरि एउटा कस्मोलोजी हुन्छ क्या, त्यसको एउटा युनिभर्स बनेको हुन्छ। तपाईँले धामी हेर्नुभयो भने धामीका लागि यहाँ मान्छे हुन्छ, यता ईश्वर हुन्छ, यता भूतप्रेत हुन्छ, उसको कम्प्लिट सिस्टम हुन्छ क्या। त्यो सिस्टमभित्र खेल्ने कोसिस गर्छ। ठ्याक्कै त्यही हुन्छ मान्छे राजनीतिमा पनि चाहियो। सब देवी देवता प्रपञ्च चाहियो नि त होइन। त्यो प्रपञ्च मिलाउनको लागि के गर्ने त भन्दाखेरि एउटा सिद्धान्त चाहियो।
त्यसकारण त्यही पढेको थियो, भारतमा बस्दाखेरि त्यही पढ्न पाइयो, त्यही गरेँ। अनि उता हेर्दाखेरि पनि अब विभिन्न किसिमका क्रान्तिका कथा पढेको, फ्रेन्च रिभोल्युसन भन्यो, अमेरिकन रिभोल्युसन भन्यो होइन, त्यो सब उतैको छ। अनि भारतमा भइरहेको चाहिँ स्वतन्त्रताको सङ्ग्राम जुन थियो त्यसमा हाम्रा त्यति बेलाका नेताहरू सबै भाग लिएका हुन् र उनीहरू त्यो भारतको स्वतन्त्र सङ्ग्रामका नेताहरू, बौद्धिक नेताहरू सबैसँग एकदम धेरै प्रभावित, बिपीकै कुरा गर्ने हो भने पनि धेरै प्रभावित, लोहियासँग होस् या अरूसँग होइन, एकदम प्रभावित भएको, खास गरी त्यहाँका सोसलिस्टहरूसँग प्रभावित भएको देखिन्छ। भने त्यो विचार इन्डियामा पनि त्यतैबाट आइरहेको थियो, यहाँ पनि त्यतैबाट आइरहेको थियो। फ्याटल्ली तपाईँको चाइना बाहेक यो एसियामा, बाँकी दक्षिण एसिया हेर्नुभयो भने त उस्तै तरिकाले असफल छ, यहाँ उस्तै तरिकाले असफल, जबकि उद्देश्य नै खराब थियो भन्नु पनि मिलेन। तर वर्ल्ड भ्यू जुन बढो गरियो त्यो वर्ल्ड भ्यू हाम्रो समाजसँग कम्प्याटिबल भइरहेको छैन, समाजको यथार्थ अर्कै छ, त्यसकारण कम्प्याटिबल भएन। हाम्रै राज्य सत्ताको चरित्र हेर्नुभयो भने अलिकति यो वर्ण व्यवस्थाको सिद्धान्तले चल्छ, जसले जात छुट्याउँछ र ठुलो जातको मान्छे सानो जातको मान्छेभन्दा बढी लेजिटिमेट हो म शासन गर्न, कुनै पनि ठाउँमा भनौँ न, स्कुलमा होस् या कलेजमा होस् या गाउँमा होस्, म शासन गर्न लेजिटिमेट हो। र तल्लो जातको मान्छे कम जान्ने हो, कम बुद्धि भएको हो, शासन गर्न लेजिटिमेट होइन, यो भन्छ त्यसले। र त्यो अनुसार बाहुनैभित्र पनि त्यसले स्ट्राटिफिकेसन गर्छ, छुट्याइदिन्छ, यो ठुलो यो सानो, त्यो तह बनाएन भने वर्ण व्यवस्था चल्दैन। वर्ण व्यवस्था भनेको पावर एक्सर्साइज गर्नको लागि तह निर्माण गर्ने हो, त्यो तह निर्माण गर्ने वर्ण व्यवस्था। यसको एउटा चरित्र हाम्रो राज्य सत्ताको त्यो हो, जुन चिजले पृथ्वीनारायण शाहको पालादेखि नै गोर्खा दरबारले चलाउन खोज्यो शासन र असफल भयो, समाजलाई अगाडि एक स्टेप लानै सकेन। अर्को त्यसपछि वैदेशिक सत्ता, जुन वैदेशिक सत्ता हाम्रोमा आउँछ, त्यो वैदेशिक सत्ता एउटा आइडियोलोजिकल्ली आउँछ, जस्तै कि हेर्दाखेरि राम्रो छ तर होइन, लोकतन्त्र भन्नुहोस् या के अरे मार्क्सवाद भन्नुहोस्, सिद्धान्त त नराम्रो भन्दिनँ म, त्यसका आफ्ना लिमिटेसन छन्। त्यो लिमिटेसन सँगसँगै एउटा महत्त्वपूर्ण ठुलो कुरा के छ भने उताबाट आउन साथ यो युरोपको हेजिमोनी बोकेर आउँछ, युरोपको प्रभुत्व बोकेर आउँछ। त्यसकारण नेपालको एउटा प्रधानमन्त्री भइसकेको या हुने या भएको मान्छेलाई विश्व ब्याङ्कको एउटा मान्छेले केही कुरा भन्यो भने नेपालको प्रधानमन्त्री नतमस्तक भइजान्छ, किनभने उसले बोकेको विचार जे भनेको छ त्यो जम्मै उताबाट ल्याएको हुनाले युरोपियनहरू अथवा त्यो उताको सिस्टम चलाउनेहरू स्वतः हामीभन्दा सुपेरियर हुन्छन्। त्यो तपाईँको कानुनी व्यवस्थामा पनि आउँछ, जतिसुकै राष्ट्रवादी भन्नेको पनि दिमागमा चाहिँ उनीहरू सुपेरियर हुन्, हामी इन्फेरियर हौँ भन्ने कुरा चाहिँ व्यवहारमा एभ्रिडे लाइफमा आउँछ। त्यसकारण उनीहरू त्यो चक्रव्यूह तोडेर जानै सक्दैन। त्यसकारण एमसिसी पास गर्नुपर्छ नि त। हिजो हजुरले भन्नुभएको जस्तै अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर आएका मान्छेलाई एमसिसी पास गर्न त्यस्तो हुटुटी छ, हेर्नु न त्यो किन भएको त भन्दा नेपालको बजेट बनाउने बेलामा होस्, नेपालको सबै आर्मी पुलिस ब्युरोक्रेसी अनि तपाईँको हरेक मन्त्रालय अनि तपाईँको अदालतसम्म विदेशीहरूको प्रोजेक्ट छ, सबै विदेशीको प्रोजेक्ट छ, हरेक काम गर्ने विदेशीको प्रोजेक्ट छ। अब खुला दिशा मुक्त भन्ने पनि प्रोजेक्ट हुन्छ हाम्रोमा, त्यसले हामीलाई सिधै नभने पनि घुमाएर हामीलाई के भनिरहेछ भने तिमीहरू हग्न मुत्न पनि नजान्ने मान्छे हौ भनिरहेछ। त्यसरी नै डिफाइन गर्ने हो तपाईँको उपनिवेशवादले, ठ्याक्कै त्यसरी डिफाइन गर्ने हो। र त्यसरी हामीलाई के भनिदिन्छ उसले, एकदम राम्रो सिद्धान्त हुँदाहुँदै पनि त्यो आउँदाखेरि त्यसको प्रभुत्व पनि लिएर आउने हुनाले कम्प्याटिबल भएन नेपाली समाजमा। र त्यसले राज्य सत्ता चलाउन खोज्यो। त्यसले राज्य सत्ता चलाउन खोज्दाखेरि यहाँको लिगेसी वर्ण व्यवस्थाको भयो, उताको लिगेसी यो तपाईँको विश्व ब्याङ्कहरूको थ्रुबाट वैदेशिक सहायताको सत्ताको थ्रुबाट आउँछ। र त्यो सत्ताले चाहिँ तपाईँको क्याप्चर गरिदिन्छ, सबैको बजेट बनाउने बेलादेखि सब चिज क्याप्चर गरिदिन्छ। त्यो कानुनहरू बनाउँदाखेरि पनि त्यही अनुसार उनीहरूले डिजाइन गरिदिन्छन्। अनि हाम्रा सचिवहरू, हाम्रा नेताहरू जो सचिवहरू त उनीहरू कहाँ जागिर खान हानथाप गर्छन्। अहिलेकै अर्थमन्त्रीको पनि विरासत त्यही हो होइन। त्यो विचार लिएर आएर यहाँ चलाउन खोजेपछि चल्दैन, किनभने यो समाजको चरित्र अर्कै छ होइन, चल्दैन। अनि यो दुईटा विचार सँगसँगै हामीसँग वर्ल्ड भ्यूको रूपमा चाहिँ उताबाट बढो गरिएको 19औँ शताब्दीको यस्तो विचार छ जुन विचारले हाम्रो समाजको रियालिटिजहरूलाई देख्नभन्दा नदेख्न मद्दत गर्छ। जस्तै यहाँ जातहरूको बिचमा लफडा छ, समस्या त हो नि त, त्यो समस्यालाई कसरी समाधान गर्ने भनेर पो त क्रिएटिभ भएर सोच्नु पर्यो।
तपाईँले मार्क्सवाद भनिदिएपछि अथवा लोकतन्त्र भनिदिएपछि सजिलो के हुने भयो भन्दा तपाईँको अनि यो सबै पार्टीहरूमा त फेरि उच्च जातका मान्छेको कन्ट्रोल छ अनि उनीहरूलाई कति सजिलो भयो भने जातका कुरा गर्नुहुन्न किनभने हाम्रो शास्त्रमा त वर्ग सङ्घर्ष लेखेको छ अनि वर्ग सङ्घर्ष भएपछि जातको कुरो कहाँबाट आयो त ल वर्गै सङ्घर्ष हो भने वर्ग सङ्घर्ष के त भन्ठाम पनि नजाने फेरि होइन त्यो यो तपाईँको यताबाट पनि स्केप हुने यताबाट पनि स्केप हुने शासन चाहिँ यो दुईवटा चिजले चलाउने भयो र यो कम्प्याटिबल भएन नेपाली समाजको चरित्रलाई यसले चिन्दा पनि चिनेन नेपाली समाजलाई कसरी बदल्ने भन्ने पनि थाहा भएन र यो खास गरिकन वैचारिक समस्या हो र यो विचारको समस्यालाई हामीले फुकालेर हेर्न जानेनौँ भने त्यो शास्त्रको जन्जालमा अडिने भयो 19औं शताब्दीमा बनेका विचारबाट हामी अब तपाईँको जहाँ बनेको हो त्यही ठाउँ चल्न नसक्ने भइसक्यो अहिले एन्ड अफ डेमोक्रेसीको थेसिस आइरहेछ युरोपमा अमेरिकामा एन्ड अफ डेमोक्रेसी होइन उहाँ त्यो बहसमा पुगे उनीहरू ट्रम्प कहाँबाट पैदा भयो भन्नेमा सङ्कट छ तर म त के देखिरहेको छु भने उनीहरूले जुन विचार संसारभरि शक्ति पहिला जबरजस्ती सैन्य शक्ति प्रयोग गरेर अहिले पछि पैसा र विचारको पावर यो शिक्षा भन्ने जन्जाल बनाएको छ नि यो शिक्षा प्रणाली मार्फत उनीहरूले हाम्रो दिमाग कब्जा गरेर हामीमा जुन कुरा लिएर आएर दिए उनीहरूले विरासतको रूपमा र त्यो चलाउनको लागि उनीहरूले एनजिओ आइएनजिओ अनि विभिन्न एजेन्सीहरू मार्फत वैचारिक विद्वानहरू मार्फत सबै मार्फत हाम्रो समाजको पनि जम्मै उनीहरूले पढेर बुझेर भनिदिनु पर्नेसम्म ठाउँमा हामी पुग्यौँ होइन यहाँ भएपछि के एकैचोटि हाम्रामा केपी ओली उता ट्रम्प यता मोदी होइन डिफ्रेन्ट ठाउँमा कसैले हिन्दू भनेको छ कसैले राष्ट्रवाद भनेको छ कसैले तपाईँको चाहिँ बोरिस जोन्सनलाई पनि बोरिस जोन्सन उतापट्टि एर्डोगान होइन उतापट्टि गएर बोल्सोनारो ब्राजिलमा हेर्नुहोस् न यो सबैतिर उस्तै उस्तै मान्छे जन्मिरह अनि यो जन्मेको एउटै वर्ल्ड सिस्टमबाट हो भन्ने मेरो दाबी छ अब देखिँदा तपाईँको विश्लेषण बुझाइसँग म विमति राख्नुपर्ने कुनै कारण छैन जनसापेक्ष र यो नेपाल सापेक्ष दुवै भनौँ त्यस अनुरूपको नेतृत्व शासक प्रशासक हाम्रो समाजमा हुन सकेनन् जसको कारण पनि यो समस्या हो मुलुकको हावापानी माटो भन्दै हुन त त्यो राजा महेन्द्रले भनेको थियो त्योसँग अलग हो अलग ढङ्गले मैले प्रस्तुत गर्न चाहेको मुलुक सापेक्ष नेतृत्व र जनचाहनालाई सम्बोधन गर्ने क्वालिटीको नेतृत्व हुन सकेन भन्ने तपाईँको दाबी के त यही बीचबाट यही दलभित्रबाट अर्थात् या अर्को प्रणालीको माध्यमबाट त्यो क्वालिटीको नेतृत्व स्थापित हुने तत्काल या दीर्घकालमा त्यो सम्भावना देख्नुहुन्छ कि या के त अब किनभने समाज त चल्नु पर्यो अन्यथा यही स्थिति रह्यो भने विद्रोह अवश्य भावी छ थेगिँदैन भन्ने तपाईँको कन्क्लुजन त्यो पनि हो नि त अर्थ त्यो कहाँबाट पैदा हुन्छ कसरी सम्भव छ यो पनि अलि बताइदिनुहोस् त असन्तुष्टिहरू बढ्दै गएपछि र जनतामा निराशा छाउँदै गएपछि र अब अहिलेको कोभिडको सिचुएसनले त तपाईँको लाखौँ लाख बेरोजगार नेपालीहरू घरमै बस्नुपर्ने र समाजमा चाहिँ आर्थिक सङ्कट गहिरिँदै जाने उनीहरूले थाहै नभए जस्तो सरकारले गरिराख्ने हुँदै गएपछि त तपाईँको विद्रोह त जताबाट पनि उठ्न सक्छ जुनसुकै एउटा विचार किनभने एउटा विचारको प्रपञ्च बनाउने नै हो त्यो त प्रपञ्चको कुरा हो तपाईँले प्रपञ्च निर्माण गर्न सक्यो भने जसले पनि विद्रोह गर्न सक्छ तर विद्रोह हुँदैमा मात्रै नेपालको समस्या समाधान हुँदैन भएका जो मैले अघि प्रारम्भमा यो तीनवटा ध्रुव तीनवटा काहीँ न काहीँ त्यो आस्तिक पक्षहरूको स्थापित उनीहरू लामो समयदेखि स्थापित छन् त्यो पक्षभन्दा फरक ढङ्गको फरक पक्ष हाबी हुने अर्थात् स्थापित हुने तपाईँ सम्भावना देख्नुहुन्छ कि अथवा तिनै मध्ये फेरि अलग ढङ्गले अलग रूपमा कब्जा गर्ने स्थिति अहिलेलाई चाहिँ धेरै फरक भइहाल्छ जस्तो मलाई लाग्दैन यही तीन मध्ये अहिलेलाई चाहिँ किनभने अहिलेलाई हामीले सबभन्दा पहिला त यो सही ढङ्गले यो सब चिजको व्याख्या गर्नु नै बाँकी छ अनि यसलाई जनतासम्म लिएर जान पनि बाँकी रहन्छ त्यसपछि एउटा वैचारिकी एउटा प्रपञ्च फेरि मैले जे व्याख्या गर्न खोज्दैछु त्यो चिजको पनि एउटा वैचारिकी र एउटा प्रपञ्च त निर्माण हुनु पर्यो अनि त्यसले रूप लिन थाल्छ त्योभन्दा अगाडि जे छ त्यही चल्ने हो अब यसमा वैकल्पिक भनेर जति नयाँ पार्टीहरू बनेका छन् हाम्रो देशमा उनीहरूसँग कुनै पनि वैकल्पिक विचार छैन खालि टेक्निकल कुरा हो अब टेक्निकल कुरामा चाहिँ एउटा कुरा चाहिँ के हुन सक्ने कुरा हो भने यही यस्तै व्यवस्थाभित्रै पनि स्मार्ट प्लेयर र नन स्मार्ट प्लेयर दुई थरी हुनसक्छ होइन
केपी ओलीको नेतृत्व चाहिँ सर्वथा असफल नेतृत्व हो। केपी ओलीभन्दा बेटर चाहिँ जो पनि हुनसक्छ भन्ने मेरो दाबी छ, जो पनि हुनसक्छ। किनभने केपी ओलीको चाहिँ म प्रधानमन्त्री हुनुपर्छ र मै मात्रै हो भन्ने एउटा रोगी मानसिकताबाट प्रेरित चाहिँ त्यो विचार भएको हुनाले गर्दा केपी ओलीलाई अरू केही कुरासँग मतलब देखिँदैन क्या। जस्तो सामान्यतया सिम्प्याथीसम्म हुन्छ नि, यस्तो दुःख छ जनताप्रति सिम्प्याथी राख्ने, अलिकति सम्बोधन गर्दाखेरि पनि जनतालाई हामी पनि छौँ है, चिन्ता नगर्नुहोस्, यहाँ यस्तो यस्तो भएछ, त्यसमा हामी माफी चाहन्छौँ, केही गल्ती पनि भइरहेछ, हामी सकिरहेको छैनौँ भन्ने एउटा हुन्छ नि जनतासँग, त्यो पनि छैन क्या। केपी ओलीलाई चाहिँ म हुन पाए हुन्थ्यो भन्ने भन्दा बाहेक अर्को देखिँदैन। योभन्दा बेटर चाहिँ जो पनि हुनसक्छ टेक्निकल्ली, होइन? टेक्निकल्ली चाहिँ अर्को कोही आयो भने बेटर हुनसक्छ भनेर म पनि केही समयदेखि प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने मेरो पनि माग छ एउटा। यो म कन्सिस्टेन्ट पार्टीभित्रकै अर्को बेटर हुनसक्छ। अहिलेलाई त अर्को हामीसँग विकल्प छैन, किनभने यही सिस्टममा अब यही पार्टीभन्दा अर्को छैन बहुमतमा, होइन? उसैले गराउनु पऱ्यो, उसको जिम्मेवारी पनि हो। फेरि त्यो पार्टीमा केपी ओली मात्रैको पार्टी होइन नि त, त्यो त त्यसमा आस्था राख्ने सँगै भएका त्यतिका धेरै मान्छे छन्। ती मान्छेहरू पनि त सन्तुष्ट छैनन्। मैसँग कुरा गरेका नेकपाका अधिकांश मान्छेहरू सन्तुष्ट छैनन्। उनीहरू चाहिँ यस्तो यस्तो भयो हेर्नुहोस् त, यस्तो त हामीले सोचेकै होइन भन्छन्, होइन? दुःख उनीहरूलाई पनि छ, भोलि गएर चुनावमा नराम्रोसँग हारिएला भन्ने पिर छ, जनतासँग कसरी मुख देखाउनु भन्ने छ। विकल्पको रूपमा आफूलाई प्रस्तुत गर्न चाहेका 2-3वटा अनुहार देखा पर्छ। अलि टाढे अझै परसम्म जाँदा वामदेवलाई अलग ढङ्गले ल्याउने कोसिस भएको, वामदेवको त्यो बिचको एउटा वक्तव्य जुन आयो, एउटा पक्ष थियो। वामदेवको विगत हेर्दा फेरि मानिसको अर्कै त्यो झलझल सम्झन्छन्। प्रचण्ड त्यो पार्टीभित्र कति स्थापित हुन सक्छन्, उनको पृष्ठभूमि, फेरि उनको आन्तरिक बिग्रेको छवि र अन्तर्राष्ट्रिय स्थिति, उनीमाथि लड्किरहेको जो तरवार जुन छ, यी सबै कारणले उनीमाथिको हेर्ने दृष्टिकोण छवि त्यस्तै खराब जस्तो देख्छु मैले देख्दा। माधव नेपालजी अलरेडी टेस्टेड फेलर त्यस्तो देखिन्छ। के आकर्षण हुन्छ र त्यो अलरेडी टेस्टेड मानिसहरू। अनि अलिक अझ अर्को सोच्न सकिन्छ, झलनाथ खनालजी। झलनाथजी एकखेप हुनुभयो, तर अब फिजिकल्ली सबै कारणले अर्को त्योभन्दा दोस्रो या तेस्रो पुस्तामा प्रवेश गर्ने मानिलिनुहोस् न, घनश्यामजीहरू अथवा अरू नै पनि नेकपा पुरानो माओवादी केन्द्रभित्रकै पनि त्यो पुस्तासम्ममा झर्ने सम्भावना, उनीहरूले त्यसरी कब्जा गर्न सक्ने सम्भावना एकदम क्षीण छ। एकदम। अनि कसरी सम्भव छ? मैले भने टेक्निकल्ली मात्रै चाहिँ फरक हुन किन सक्छ भने केपी ओलीको चाहिँ बिल्कुलै व्यवस्था गर्ने चरित्र देखियो। कहिलेकाहीँ व्यक्तिगत चरित्रले पनि फरक पार्छ नि। बिल्कुलै व्यवस्था गर्ने, डिसमिस गरिदिने, जनताले उठाइरहेको कुरा, भइरहेको दुःखको कुराहरू छ नि, जस्तै भ्रष्टाचारका कुराहरू नै उठिरहेछ। जस्तै ओम्नीकै बारेमा कुरा गरौँ न, ओम्नीले ल्याएको मेडिकल सामग्रीको चाहिँ समस्याग्रस्त हो भन्ने त यही सरकारको स्वास्थ्य मन्त्रालयले नै भन्यो हो नि त। त्यो कुरामा त प्रधानमन्त्रीले अडिन गाह्रो होइन नि। मैले कहाँ ओम्नी चिनेको छु भन्ने होइन नि त। होइन, ओलीजीले त च्यालेन्ज गरे नि त, मलाई विस्थापित गर्ने हो नि दुईटा बाटो अवलम्बन गर वैधानिक ढङ्गले। किनभने हिजो मेरो नाममा उनको च्यालेन्ज नै छ, मेरा नाममै भोट खसेको, अर्थात् मैले भारतसँग जुन अडाल्ने त्यो नाकाबन्दीको, त्यसका कारण मेरा टाउको देखाएर मत प्राप्त भयो। म प्रधानमन्त्रीबाट हट्न अर्को संसदीय चुनावमा जानुपर्छ। पार्टी अध्यक्ष मैले छोड्न महाधिवेशन गरौँ, चाँडै महाधिवेशन गरौँ, अन्यथा यो मैले खल्तीबाट बनाएका सचिवालय सदस्य, स्थायी समिति, सेन्ट्रल कमिटी, यिनले भनेको कुरामा मान्दिनँ। कुरो सही नै हो त्यो। अब प्रचण्ड माधव अब यी कहिले के भन्छन् कहिले के भन्छन्, त्यो याउ हुती सारा चिज उनले नारी छामेर त्यो चिज भर्या छन्। अनि एकदम सही भन्नुभयो। त्यो चाहिँ कस्तो भने मैले देखेको त के हो भन्दाखेरि त्यो सचिवालय गरेर के गरेर बस्ने होइन नि त। यदि प्रधानमन्त्रीले गरिरहेको कामले पार्टीलाई हानि गरिरहेछ र भोलि गएर हाम्रो चुनावमा पुग्दासम्म, हाम्रो पालो आउँदासम्म ध्वस्त हुनसक्छ भन्ने लागेको हो भने अविश्वासको प्रस्ताव ल्याउने हो नि त। त्यो त होइन, चाहियो नि त। अब त्यत्तिकै गएर सचिवालय तिमीले राजीनामा देऊ भनेर केपी ओलीले चाहिँ राजीनामा दिँदैनन्, त्यति त बुझ्नु पऱ्यो नि। केपी ओलीलाई त्यो पदप्रतिको मोह यति धेरै छ कि त्यो केपी ओलीले राजीनामा दिने भन्ने परिकल्पनाभन्दा बाहिरको कुरा हो, त्यो हुनै सक्दैन।
त्यसकारण गर्ने हो भने अविश्वासको प्रस्ताव ल्याएर गर्ने हो, अर्को कुनै विकल्प छैन। अब नेकपाभित्रको तपाईँले अघि नाम भन्दै गर्दाखेरि मलाई मनमा एउटा चित्र आयो। केपी ओली जसरी बोल्छन् बाँकी समय अरू नेताहरू पनि त्यसरी नै बोल्छन्। घनश्याम भुषालको पनि त्यस्तै देखियो क्या, जोकर प्रवृत्ति। भनेको कुन बेलामा? जति बेला आम जनता पीडामा छन्, जो ठिकै ठिकै खान लाउने छन्, उनीहरू पनि घरभित्र डिप्रेसनको अवस्थामा बस्नु परेको छ। त्यो अवस्थामा तपाईँको जोक गरेर हिँड्न सरकारमा भएका मान्छेहरूलाई सुहाउने कुरा होइन। प्रधानमन्त्रीले गरे, ल मानव एकछिनलाई प्रधानमन्त्रीले गरे पनि अरू युवा पुस्ताका नेताहरूले त्यसलाई मिलाउन खोज्नुपर्छ, सच्याउन खोज्नुपर्छ। जनतासँग कमसेकम म चाहिँ कम्युनिकेट गर्छु भन्ने हुन्छ नि। त्यो तपाईँले भनेको र म अहिलेको सिनारियो, पछिल्लो सिनारियो सोच्दाखेरि त 3 पुस्तासम्म पुग्दाखेरि पनि नेकपाभित्र अर्को त्यो विकल्पै देखिँदैन। अनि त्यो केपी ओलीको तपाईँको त्यो कपी क्याट जस्ता छन् जम्मै, त्यो डुप्लिकेट कपी जस्ता क्या। उस्तै गरी बोल्ने, हस्तक्षेप गर्ने क्षमता उनीहरू हस्तक्षेप गर्ने त छँदै छैन, विवेक प्रयोग गर्ने पनि छैन। हस्तक्षेप गर्न त पावर चाहियो, त्यो समाज मुलुक त पिपुलको नेतृत्व गर्ने क्वालिटी पनि छैन भन्ने। यदि त्यो तल्लो तहमा त्यस्तो हुन्थ्यो नेकपाभित्र भने अहिले त्यो माथिका सचिवालय भन्ने 8-10 जना मान्छे बसेर त्यहाँ झगडा गरिरहनु पर्दैन थियो। त्यो तल्लो तहको प्रेसरले अघि काम गरिसक्थ्यो। किनभने ठुलो हुन्छ नि प्रेसर पार्टीभित्र, सांसदहरूको बिचको प्रेसर क्रिएट हुन्थ्यो मानव एकछिनलाई भने यसो गरेर कहाँ हुन्छ, हामी पनि त हाम्रो क्षेत्रमा जनतालाई जवाफ दिनुपर्छ। अब जनताको अघिल्तिर मुख देखाउन गाह्रो भइसक्यो। त्यो प्रेसर तलबाट क्रिएट हुने हो भने माथिका मान्छेलाई डर लाग्दो स्थिति हुन्छ, त्यहाँ सक्दैनन्, त्यसो धान्न सक्दैनन्। तर यहाँ चाहिँ कस्तो छ भने नेकपा पुरै एउटा जीवको रूपमा मृत जस्तो छ। 4-5 जना मान्छे माथि कुदिरहेछन् अनि त्यो चाहिँ जम्मै शरीर प्यारालाइज भएको जस्तो, टाउको मात्रै यस्तो यस्तो गरिरहेको जस्तो क्या। त्यसो भएपछि त कहाँ कुरा मिल्छ त? कसले विकल्प दिने त्यहाँ? त्यो सम्भावना देख्दिनँ म विकल्प दिन सक्ने। तर उनीहरूको जिम्मेवारी हेर्ने हो भने चाहिँ उनीहरूको जिम्मेवारी यति बेलाको अवस्था र अब एकदमै छिटै नै जुन ढङ्गको आर्थिक सङ्कट आउँदैछ त्यससँग सामना गर्ने र भोलि गएर त जनता भोकभोकै पर्ने स्थिति पनि आउन सक्छ। त्यससँग कसरी लड्ने भन्ने तयारी त चाहियो नि त। अब जस्तै यही इन्फेक्सन बढिरहेछ, त्यसैसँग कसरी लड्ने भन्ने पनि एउटा प्लान त चाहियो। यहाँ त प्लान नै छैन नि, यत्तिकै एडहक हिँडिरहेको हो, यत्तिकै जहाँ पुगिन्छ अन्धाधुन्दै हिँडिरहेको हो अहिलेसम्म। कहिले पिसिआर सक्यो भनेछ, मै रुकुममा त्यो नवराज विक लगायतको हत्या भएपछि स्टडी गर्न गएको थिएँ। फर्केर पिसिआर टेस्ट गराउने भनेर जाँदाखेरि त्यहाँ शेरबहादुरजी हुनुहुन्छ डाक्टर पुन उहाँसँग भेटेरै रिक्वेस्ट गर्दाखेरि पनि सरकारले परिपत्र पठाएको छ। अब लक्षण देखियो भने आउनुहोस्, देखिएन भने घरै क्वारेन्टाइनमा बस्नुहोस् भनिदिनु भयो। टेस्टै छैन भनेपछि हामी अब घरै बस्छौँ चुप लाएर। टेस्टै छैन गर्ने के? सरकारले टेस्ट दिन सक्दैन। तर अरबौँ रुपियाँ हाम्रो त्यही टेस्टका नाममा ठेक्का चाहिँ गइसक्यो। फेरि अभिभावकीय भूमिका र लोक कल्याणकारी राज्यको जो हामी कल्पना पुरा गर्छौँ त्यो कतै केही छैन, त्यो न्यूनतम पनि छैन। जस्तै केपी ओलीको मामलामा भन्नुहुन्छ भने म सुरुदेखि नै विश्वस्त छैन। यो सरकार गठन भएकै दिन मैले घोषणा गरिदिएको थिएँ यो 1-1.5 वर्षभित्रमा यसको राष्ट्रवाद सिद्धिन्छ, 2 वर्षभित्रमा यसको यो समृद्धि भन्ने गफ सिद्धिन्छ। यो नेतृत्वको समस्या हो कि यो सिस्टमकै समस्या हो? एउटा त वैचारिकै हो, मैले अघि सुरुमै भने ठुलो समस्या त वैचारिक हो। जुन कुराको हाम्रो विद्वानहरूले छिनोफानो गर्नु पर्थ्यो, तर विद्वानहरू पार्टीका मान्छे चाहिँ नेतालाई जिम्मा लगाइदिएन क्या। विद्वानले पनि आफ्नो दिमाग पनि नेतालाई जिम्मा लगाइदिने, विद्वानले आफ्नो कामै गर्दैन, खल्तीका भाइ। अब जस्तै पहिला म सम्झिन्छु माओवादीको पहिला जनयुद्ध हुँदै गर्दाखेरि सौन्दर्य शास्त्रको बारेमा एउटा सङ्कलन किताब निकाल्नु पर्यो विद्वानहरूले, सौन्दर्य शास्त्रीहरू मिलेर। भने पनि त्यहाँ प्रचण्डको या त अन्तर्वार्ता या होइन भने लेख चाहियो क्या। भनेको प्रचण्डले अथेन्टिकेट गरेपछि मात्रै त्यो सौन्दर्य शास्त्र भयो। यसरी हामीले जिम्मा लायौँ नि त। सबै बुद्धिजीवीको काम पनि नेतालाई जिम्मा लगाइदियो। अनि नेताले बुद्धिजीवीलाई के गर्ने त्यसपछि पावरमा पुगेपछि भन्दा यहाँ टिपेर यहाँ नियुक्ति दिने, यहाँ टिपेर यहाँ नियुक्ति दिने। अनि त्यो बुद्धिजीवीको काम चाहिँ समाज कसरी चलेको छ यसको ग्रामर पत्ता लगाउने, नमिलेको भए कहाँ मिलेको छैन पत्ता लगाउने, र अगाडि जाने बाटो के हो पत्ता लगाउने भन्ने नै भएन। नमस्ते हजुर मलाई नियुक्ति चाहियो भन्दै जाने। तीनवटा पक्ष नि, एउटा सामान्य तहको जनता, दोस्रो बुद्धिले जीविकोपार्जन गर्ने बुद्धिजीवी, तेस्रो लेयर
अलिकति त्यो कार्यकर्ता जो यहाँका कम्युनिस्टहरू खास गरी नेकपाले चाहिँ 8 लाखभन्दा बढी हाम्रा कार्यकर्ताहरू छन् भन्ने जो त्यो सार्वजनिक गरिरहेको छ, बुद्धिजीवीले सरेन्डर गर्यो अर्थात् आफ्नो बुद्धिको प्रयोग गर्न छोड्यो, त्यो काहीँ न काहीँ दासको रूपमा रूपान्तरित भयो। कार्यकर्ता पनि सायद त्यही तहमा प्रवेश गर्यो अहिले त ठ्याक्कै। अनि त्यो अरू खाले सिभिल पिपुलको कतिपय सवालमा उनीहरूको आन्तरिक अप्ठ्यारो होला अथवा असङ्गठितले सङ्गठितसँग भिड्न नसकेको स्थिति पनि हुन सक्छ। अनि त्यो कतिपय अरू दबाव सर्जकहरू, ती सिर्जनाकारहरू, यी पक्ष चाहिँ कहाँ हरायो त? किनभने हिजोका दिनमा कतिपय सवालमा नेतृत्वले गल्ती गर्यो अथवा सिस्टम परिवर्तन गर्नु पर्यो भने एनजिओ आइएनजिओका नाममा पनि निस्कन्थे, ह्युमन राइटका नाममा निस्कन्थे, विभिन्न नामका राइटहरूका नाममा निस्कन्थे। त्यो सबै पक्ष चाहिँ कहाँ त्यो एकदम कतै देखिन्छ। यही नै जो बुद्धिजीवीकै क्याटेगोरीमा पर्दो रहेछ त्यो जस्तो लाग्छ मलाई। अब हामी चाहिँ एउटा छ, मेरो मागेना किताबमा पनि छ, एउटा डिफ्रेन्सिएट गर्छ, यो संसारभरि प्र्याक्टिस छ। ग्राम्सीले चाहिँ इन्टेलिजेन्सिया र इन्टेलेक्चुअल भनेर गर्छन्, अनि हाम्रोमा चाहिँ यहाँ हामीले बुद्धिजीवी र बौद्धिक भनेर गर्ने गरेका छौँ। हामी केही श्याम श्रेष्ठहरूले पहिला मूल्याङ्कनको टाइममा त्यसरी छुट्याउनु भयो, पछि सिकेलालहरूले पनि त्यही भन्नुभयो, हामीले पनि त्यही भन्ने गरेका छौँ। बौद्धिक भनेको चाहिँ समाज सत्ता, धर्म सत्ता, वैदेशिक सत्ता, वैदेशिक सहायताको सत्ता, जति छन् सत्ता, पितृ सत्ता होइन, राज्य सत्ता, सबसँग प्रश्न गर्छ, त्यसले ट्याकल गर्छ। कहाँ समस्या भइरहेछ भनेर त्यसले भन्छ, ट्याकल गर्छ, जुझ्छ, त्यो चाहिँ बौद्धिक हो। बुद्धिजीवी भनेको चाहिँ अराए खटाएको बुद्धिको प्रयोग गरेर काम गर्ने मान्छे हो, त्यो कारिन्दा हो। त्यसकारण ठुलो सङ्ख्या बुद्धिजीवीको छ, हुने पनि त्यही हो है। फेरि सामान्यतया चाहिँ होइन, तपाईँले अघि भन्नुभएको जस्तो आन्दोलनको बेलामा जो आउने हुन्थ्यो नि, त्यो आन्दोलनको बेलामा चाहिँ सुरुमा एकदमै एक्टिभिस्टहरू मात्रै जान्छन् आन्दोलनमा, पछि अरू जोडिने हो। यो माहौल बन्दै जान्छ नि, के त्यो लाभका लागि अपर्चुनिस्ट ग्रुप त्यो फ्रन्टमा आउँछ, एकदम ठ्याक्कै त्यही हो हाम्रोमा, ठ्याक्कै हुने त्यही अवसरवादीहरू हो। जस्तै मानवाधिकारको ट्यागलाई पनि हाम्रोमा त्यो गरी प्रयोग गरिएको छ नि त, एकदमै राम्रोसँग ट्याक्टफुल्ली भाषा मिलाएर प्रयोग गरिएको छ क्या मानवाधिकारको चिजलाई। हाम्रोमा अध्ययन हुँदैन, हाम्रो समाजमा मात्रै हो, तर यस्ता फल्ट लाइनवाला केसहरू छन् हाम्रोमा। मानव अधिकारको ट्याग प्रयोग गरेर के चाहिँ खेल खेलियो त, कसरी व्यक्तिगत लाभ लिइयो भन्ने कुरा, र त्यसलाई कसरी एउटा पोलिटिकल क्यापिटल बनाउन खोजियो र खास पोलिटिकल ग्रुपको इन्ट्रेस्ट सर्भ गर्न प्रयोग गर्यो भनेर अध्ययन नभएको मात्रै हो। हाम्रोमा अध्ययन गर्ने चलन कम छ, किनभने जो अध्ययन गर्न चाहन्छ उसको लागि रिसोर्स कम छ होइन। अनि यो तहको मान्छे जुन छ, यो प्रश्न गर्ने चाहिँ हाम्रो लाइन के हो भनेर त्यो बाटो देखाइदिने, त्यो बाटो साइन गरिदिने, त्यो कुरो पनि हाम्रोमा कम भयो। किनभने वैचारिकीमा अलिक गहिरिएर हाम्रो समाजसँग जोडेर बहसै कम भयो हाम्रोमा। किनभने के मोटो एन्सर थियो हामीसँग, त्यो एन्सर हुन्छ भनेर हामी हिँड्यौँ, तर त्यो एन्सरले भएन भनेपछि किन भएन भनेर खोज्नुभन्दा अर्कोलाई ब्लेम गर्नतिर लाग्यो नि त हाम्रोमा। फल्नु फटा भएको भएर बिग्रियो, फल्नु पतन भएर बिग्रियो, फल्नु, त्यो मात्रै होइन, त्यो पनि एउटा कुरो हो, तर त्यही मात्रै होइन। तपाईँ अलि नयाँ पुस्ता पनि, झन्डै 10 वर्षको फरक रहेछ तपाईँको र मेरो उमेरको हिसाबले। म अलिक फरक ढङ्गले प्रस्तुत गर्न चाहेँ। हाम्रो परम्परागत मूल्य मान्यता त्यो आफ्नोपन पनि छ, त्यो एक खालले पुँजी पनि हो। धर्म संस्कृति यी सबै चिज, जात जाति विभिन्न खाले वर्ण व्यवस्था नै पनि काहीँ न काहीँ त्यो परम्परागत हाम्रो पुँजी हो। पृथ्वीनारायण शाहहरू, भानुभक्तहरू, लक्ष्मीप्रसाद देवकोटाहरू, यी खाले जो व्यक्तित्वहरू हाम्रो समाजमा हिजोका दिनमा यो वा त्यो कारणले स्थापित भए, तिनलाई हामी बिर्सने अवस्थामा प्रवेश गऱ्यौँ, अर्थात् तिनलाई हामी सफाया गर्नेमा प्रवेश गऱ्यौँ। तर आफू कोही स्थापित हुन सक्ने हैसियत कसैले बनाएन। एउटा फेरि मुलुक सरहदको पनि विषय छ नि, त्यो मुलुकलाई आफ्नो पहिचान त्यो सरहदसँग पनि सम्बन्धित छ। तपाईँ पाठक हुनुभयो, म भण्डारी, यो पनि काहीँ न काहीँ हाम्रो पुस्त्याउने अर्थात् हाम्रो पूर्वजले दिएको, यो पनि हाम्रो काहीँ न काहीँ जोडिन्छ। फेरि यो आफ्नोपनसँग हामी फेरि गौरव पनि गर्छौँ। यो सबभन्दा खतरनाक अवस्था होइन? हिजोका पक्षलाई पनि हामी स्वीकार्न तयार छैनौँ। आफू त्यो रूपमा यो अनुहारका मान्छे त स्थापित हुने कल्पना नगर्नुहोस्, उसकै सन्तानले त नाम लिँदैन होला, अरूले कहाँबाट गर्छन्
कुनै दलमा सर्वसम्मत नेतृत्व छैन, समाजमा सर्वसम्मत त्यो खालको व्यक्ति टावरिङ पर्सनालिटी भनिन्छ नि त्यो खालको पनि छैन, संस्था पनि त्यस्तो खालको रहन सकेन। चल्छ त अब यो? अहिलेसम्म त चल्यो होइन, तर एउटा कुरा चाहिँ के हो भने जस्तै पृथ्वीनारायण शाहदेखि भानुभक्तहरूदेखि हाम्रोमा जति जति प्रकारको यो आइकन्सहरू बनेको छ, यो आइकन्सहरूको बारेमा चाहिँ फरक ढङ्गले सोच्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने यो आइकन्सहरूलाई जसरी हामीले हेर्ने गऱ्यौँ त्यसरी नहेरेर रियल ढङ्गले हेर्ने गरेको भए, जे हो त्यही हेर्ने गरेको भए हामी ठिक ठाउँ पुग्थ्यौँ कि भन्ने छ क्या मेरो चाहिँ। किनभने हाम्रोमा कस्तो भयो भने भानुभक्तको शाली खडा गर, पूजा गर, कर्मकाण्ड सिद्धियो होइन, गर्ने के हो भन्ने भएन। जस्तै भानुभक्तलाई एउटा कविको रूपमा मान्ने पनि र सँगसँगै उनका प्रवृत्तिहरू, उनले गरेको कामको तरिकाहरू उनको स्टाइलिस्टिक हुनसक्छ लिटरेचरमा त होइन, धेरै कुराको आलोचना पनि गर्दै हामी नयाँ ठाउँमा जाने बाटो बनाउँथ्यौँ। जस्तै भन्नु न, यो हेल्दी कुरा हो। यो हाम्रोमा आइकोनिजमको प्रब्लम के छ भने आइकन भन्ने जिनिसलाई प्रश्न गऱ्यो भने समस्या मानिन्छ क्या हाम्रोमा। आइकोनिजमको प्रब्लम त्यो हो। होइन भने कस्तो भने न्युटनले ग्राभिटेसनको एउटा थ्योरी प्रपोज गरे, वर्षौँ त्यो चिजलाई मानियो, त्यो चिजलाई यसलाई साइन्स मानियो। हेर्नुहोस् न, साइन्सै मानियो नि त। अब हेर्दाखेरि परीक्षणहरू गर्दाखेरि हो पनि जस्तो देखिएको थियो। अब पछि गएर आइन्स्टाइनले त्यही ग्राभिटेसनको न्युटनको फर्मुला गलत हो, नयाँ चिज यो भनेर प्रोपाउन्ड गरे। त्यो भन्नासाथ उनले न्युटनलाई खतम पारेको हुँदैन, त्यो विरासत कन्टिन्यू गरेको हुन्छ होइन। हाम्रोमा चाहिँ कस्तो भयो भने न्यारेटिभ्सहरूको पनि हाम्रोमा प्रब्लम छ। हाम्रोमा हामीले बच्चालाई सिकाउने, हामी आफै पनि सिकेर आएको, हाम्रो देशलाई बुझ्ने, हाम्रो इभन पृथ्वीनारायण शाहले जितेको घटनालाई बुझ्ने, त्यसपछि गएर हाम्रो समाज कसरी चलिआएको हो भन्ने कुरालाई बुझ्ने, जात जातिलाई बुझ्ने, दलितलाई बुझ्ने, महिलालाई बुझ्ने, सब चिजलाई बुझ्ने, राज्य व्यवस्थालाई बुझ्ने। इभन अहिले आएर मैले अघि भने अहिले आएर त हामीले कम्युनिस्ट मार्क्सवाद अथवा डेमोक्रेसी भन्ने थ्योरीलाई जसरी अन्धाधुन्दा एडप्ट गर्न खोज्यौँ त्यही चिजलाई पनि बुझ्ने, त्यससँग आएको मार्क्सवादको टेक्स्टमा आउने मिठो कुरा सँगसँगै मार्क्सवादको नाममा आउने हेजिमनलाई पनि बुझ्ने, त्यहाँसम्म जानु पर्यो हामी। हामी पनि कुनै बेला लक्ष्मीप्रसाद देवकोटालाई आइकन मान्थेँ म, भनेको अहिले नि मान्छु, मान्दिनँ भनेको होइन, तर जुन ढङ्गले मान्थेँ त्यो मेरो सपना थियो लक्ष्मीप्रसाद देवकोटा जस्तो हुने। म कविता लेख्थेँ, कवि नै थिएँ म, खण्डकाव्य सबै पनि लेखेको थिएँ, पछि छापिएन त्यो छाप्न चाहिँ, यसरी आएको हो नि त। तर पछि पृथ्वीनारायण शाहको कुरा गर्दा, भानुभक्तको कुरा गर्दा, लक्ष्मीप्रसाद देवकोटाको कुरा गर्दाखेरि हामीले उनीहरूले के चिज हाम्रो समाजमा बनाउन खोजे त्यो चिजले हाम्रो समाजलाई अगाडि बढायो कि समस्यामा पार्यो, ब्रेक लगाइदियो, कुन दृष्टिकोणबाट बनाउन खोजे भन्ने अध्ययन गर्दै जाँदा देवकोटाका उनको भाषा, उनको शिल्प, उनको शैली, उनको कैयौँ कामलाई एप्रिसिएट गर्दा गर्दै पनि केही कुरा आलोचना गर्ने ठाउँ पुगेँ म होइन। अब त्यसपछिको पछिल्लो समयमा त्यो अलि अर्ली फेज थियो। पछिल्लो समयमा कार्ल मार्क्सको ठुलो फ्यान हो। कार्ल मार्क्सको त्यति बेलाको चिन्तन अहिले पनि आएर तपाईँको भेटरान पुँजीवादी भन्ने देशहरूले मार्क्सवादको त्यो सान्दर्भिकता अहिलेको सन्दर्भमा 21औं सदीमा तपाईँलाई कस्तो लाग्छ? त्यहाँ प्रश्न गर्ने ठाउँमा पुग्दैछु म होइन। तर अब मार्क्सले क्यापिटल पुँजीको बारेमा जति व्याख्या गरेका छन्, एउटा ग्रान्डर्स भन्ने किताब पनि रहेछ नयाँ, पुरानो तर हामीले थाहा नपाएको बिचमा, त्यो किताब पनि रहेछ। यति धेरै काम गरेको त्यो पुँजीको व्याख्या गर्नलाई, क्यापिटलिजमको व्याख्या गर्नलाई, त्यो चिज र क्यापिटलिजम निरन्तर क्राइसिस क्रिएट गर्छ भन्ने कुरा अहिले आएर 2008 को इकोनोमिक क्राइसिस पछाडि युरोपले फेरि एकचोटि मार्क्स पढ्न थाल्यो होइन। मार्क्सको त ठुलो फ्यान हो म, तर अहिले आएर मार्क्समाथि प्रश्न गर्ने ठाउँमा पुगेको छु म। तपाईँ जनगणतन्त्र कि गणतन्त्र या अलि अर्को खाले तन्त्र केमा विश्वास गर्छ? एज अ सिस्टमको कुरा गर्दामा म त अर्को खाले तन्त्र सोचिरहेको छु। कस्तो? जस्तै अर्को खाले तन्त्र जो सबभन्दा पहिला त यसको विचार निर्माण गर्नु पर्यो होइन। हाम्रो समाजको रूपमा हो, यो पछिल्लो 4-5 तयार हुनुपर्छ समाज भन्ने 400-500 वर्षदेखिको वर्ल्ड हिस्ट्रीबाट हामी अछुत छैन। 400-500 वर्षको विश्व इतिहास चाहिँ साम्राज्यवादको इतिहास हो, पछिल्लो 400-500 वर्षको। र त्यसमा पनि सबभन्दा बढी युरोपियन साम्राज्यवादको इतिहास हो। र यो साम्राज्यवादका विभिन्न साम्राज्यवाद र उपनिवेशवादका विभिन्न रङ रूपहरू छन्। त्यो साम्राज्यवादले जसरी हामीलाई संसारलाई चलाउन खोज्यो, त्यो चलाउँदा चलाउँदै उनीहरू असफल भइसके।
आफै पनि असफल भए र अरूलाई हामीलाई त ठुलो समस्यामा पारिरहनु उनीहरूले कि हामी आफ्नो समाजको बारेमा इन्डिपेन्डेन्टली सोच्नै नसक्ने गरी हामीलाई शिक्षा प्रणालीबाट केबाट राष्ट्रवाद पनि उनीहरूकै अवधारणा त हो होइन। त्यो हिटलरले चाहिँ हाइटमा लिएर गएको र यो आइकन्स चाहिन्छ, तपाईँको चाहिँ राष्ट्र कवि चाहिन्छ, राष्ट्र कुनी के चाहिन्छ, राष्ट्रिय झन्डा चाहिन्छ, यो सबै चिज त बेलायतीहरूले निर्माण गरेको न हो एक समय होइन। यो राष्ट्रवादको फर्मुला यो सब चिज हामीले उताबाट आफूलाई अन्तर्राष्ट्रवादको निकट ठान्नुहुन्छ। अन्तर्राष्ट्रियवाद नै हो हामीले गर्नुपर्ने, किनभने यो हाम्रो देशको समस्या जे हो भारतको पनि समस्या त्यही हो। त्यो चिजलाई नसुल्झाएको भएर भारतमा मोदी फेल भइरहेछ, त्यत्रो ठुलो पावर हुँदाहुँदै पनि नेपालमा ओली फेल भइरहन्, उता गएर तपाईँको संसारको अफ्रिकादेखि सबैतिर समस्याग्रस्त अवस्था छ। किनभने यो सबै के हो भने युरोपियन हेजिमोनीलाई हामीले जस्ताको तस्तै एक्सेप्ट गरेर हो। तपाईँको जुन ड्रिम छ नि त्यो ड्रिम प्रकृतिको कुनै देशले एडप्ट गरेको छ त्यस्तो सिस्टम? अलिअलि ल्याटिन अमेरिकनहरूले गर्न खोजेका छन्, तर यसमा व्याख्या पुगेको छैन भन्छु म। ल्याटिन अमेरिकनहरूले गर्न खोजेका छन् तपाईँको बोलिभियामा त्यो आदर्श पुरुषको त्यो तपाईँको ठ्याक्कै आदर्श भन्ने केही छैन, तर कोसिस भइरहेछ संसारभरि। धेरै मानिसहरू विद्वानहरूले व्याख्या पनि गर्न कोसिस गरिरहेछन्। मेरो अहिले पछिल्लो समयको निष्कर्ष के भने सबभन्दा पहिला यो इम्पेरियलिस्टिक हेजिमनी जो अहिले पनि कन्टिन्यू छ, त्यो इम्पेरियलिजमबाट कसरी फुत्किने भन्ने पहिलो कुरा त्यो चाहिन्छ। मान्छेको स्वत्व, मान्छेको सोभरेन्टी भन्छ नि, मान्छेको सोभरेन्टी चाहिँ तपाईँको हरेक ठाउँमा हरेक मान्छेको फरक फरक प्रकारले अभ्यास गरिएको सोभरेन्टी हुन्छ। त्यसमाथि कन्ट्रोल गर्नको लागि स्टेट सिस्टम आएको हो भने मान्छेको सोभरेन्टीहरूको स्वतन्त्र अभ्यास हुने वातावरण नभएसम्म साँच्चीकै लोकतन्त्रै भन्ने शब्द प्रयोग गर्ने हो भने पनि त्यो लोकतन्त्र हुँदैन। यो त अनअर्गनाइज्ड मेजोरिटीलाई अर्गनाइज्ड माइनोरिटीले रुल गर्ने हो नि त। प्रजातन्त्र नाम गरेको, डेमोक्रेसी नाम गरेको जिनिस पनि भोटै काउन्ट गर्ने भने कति नै पर्सेन्ट हुन्छ र जित्नेको होइन। यो त अर्गनाइज्ड छ नि त, त्यो त अर्गनाइज्ड पावर छ। पहिला राजतन्त्र हुन्थ्यो, अहिले पार्टीहरू हुन्छ, त्यो अर्गनाइज्ड पावर र उसले स्टेट अपराटसलाई युज गर्ने हो। त्यसमा अहिले एकदम सोफिस्टिकेटेड छ पछिल्लो समयको सिस्टम। अहिले फरक देखिन्छ। अब तपाईँको विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले विभिन्न ठाउँमा प्ले गर्छ, तर सिस्टम एउटै हो, चक्र उसै गरी घुमिरहेको छ। त यो चक्रलाई हामीले पहिला चिन्नु पर्यो र बदल्नु पर्यो। त्यो बदल्नको लागि हामीले संसारलाई एउटा 400-500 वर्षदेखि चलिआएको इम्पेरियलिस्टिक हेजिमनीबाट मुक्त पार्नुपर्छ। त्यो युरोप आफैलाई पनि मुक्त पार्नुपर्छ। नेपालको सन्दर्भमा कुनै सङ्गठित तागत या वैचारिक हिसाबले अलिकति झाँगिलो खालको व्यक्ति कसैलाई तपाईँ आफू समीप पाउनुहुन्छ या आफै कुनै न कुनै ढङ्गले नयाँ ढङ्गले एउटा स्थापित हुने कोसिस गर्दै हुनुहुन्छ या टिम खडा गर्ने प्रयासमा लाग्नु भएको छ? हामी टिम खडा नै गरिसक्यौँ, अध्ययन गरिरहेछौँ। अब यसलाई साङ्गोपाङ्गो व्याख्या गर्न बाँकी छ, तर हामी कोसिसमा छौँ। किनभने यो चाहिँ वर्ल्डलाई एउटा सिस्टमको रूपमा नहेरी सुख पनि छैन, तर वर्ल्ड सिस्टमको एउटा पार्टको रूपमा हरेक मान्छेको सोभरेन्टीलाई साँच्चीकै एड्रेस हुन सक्ने अथवा लेस एरर सहित एड्रेस हुन सक्ने कुरा के हुनसक्छ, त्यसको सबभन्दा पहिला फिलोसफी चाहियो। र पछिल्लो 150 वर्षको संसारको समस्या के हो भने 150 वर्षमा थ्योरिजहरू बने, फिलोसफी बनेन। त्यो चाहिँ क्यापिटलिजमको एकदम सोची सम्झी चाल हो। यो एजुकेसन सिस्टम मार्फत कम्पार्टमेन्टलाइज गरेको छ एजुकेसनलाई, र तपाईँलाई एन्थ्रोपोलोजी, तपाईँलाई सोसियोलोजी, तपाईँलाई इकोनोमिक्स, तपाईँलाई के भनेर छुट्याइदिएको छ। र मान्छेको होलिस्टिक अप्रोचै भएन। जीवनलाई चिन्ने हरेक मान्छेसँग फरक फरक चस्मा छ, तर त्यसको होलिस्टिक अप्रोच भएन। मान्छे त मान्छे हो नि त सबभन्दा पहिला। मान्छेलाई मान्छेको रूपमा चिन्ने होलिस्टिक अप्रोचको तरिका चाहिँ फिलोसफीहरूले ट्राई गरेको, जो अहिले कति रिलिजनको नाममा छ, यता हिन्दू भन्ला, कतै मुस्लिम भन्ला, कतै क्रिस्चियन भन्ला होइन। त्यो पहिला फिलोसफी हो। त्यो फिलोसफीले हेर्ने कोसिस गर्यो र पछिल्लो समय वेस्टर्न वर्ल्डमा बनेको यताको पूर्वीय दर्शनको चाहिँ एउटा कल्मिनेसन बुद्धिज्ममा पुगेर भयो। पश्चिमा दर्शनको कल्मिनेसन चाहिँ मार्क्सवाद र रुसोहरूमा पुगेर भयो। अब यो चिज 19औं शताब्दीमा रोकियो क्या। अब म ठिक अन्त्यमा आएँ कि एउटा अन्तिम विषय उठान गर्छु। साम्यवादीहरू संसारमा पछिल्लो समय कमजोर, एकदम रक्षात्मक अवस्थामा देखा पर्छ। विभिन्न नाममा कोही के हौँ कोही के भनेर चलिरहेको देखिन्छ। डेमोक्र्याट हौँ भन्नेहरू त्यो पेट्रियोटिजमको कुरा गरेर आफूलाई थप जनमत आकर्षित गर्ने कोसिसमा
चाहे त्यो डोनाल्ड ट्रम्प एउटा व्यक्तिको रूपमा म कुरा गर्दैछु, बोरिस जोन्सनलाई तपाईँ देख्न सक्नुहुन्छ, अनि हाम्रो देशमा छिमेकमा मोदीलाई देख्न सक्नुहुन्छ, अनि भ्लादिमिर पुटिन पनि आफूलाई त्यो एउटा अलिकति पेट्रोटिजमकै कुरा गरिरहेछन्। एन्जेला मर्केललाई पनि काहीँ न काहीँ त्यो रूपमा बुझ्न सकिन्छ। हामी कहाँको पनि उदाहरण नदिने त्यो अलग, अब त्यो तहमा छन् कि छैन हाम्रो नेतृत्व अलग विषय हुनसक्छ। एकातर्फ साम्यवादीहरूको त्यो अवस्था, अर्कोतर्फ डेमोक्रेट हौँ भन्नेहरूको त्यो स्थिति छ, त्यसले नथेगिएर उनीहरू पेट्रियोटिजमको कुरा गरिरहेछन्। अब नेपालको सन्दर्भमा यो मिश्रित खालको स्थिति सारमा भन्दा अब यथास्थितिमा चाहिँ थेगिँदैन, तर जम कता गर्छ भन्ने हिसाब चाहिँ केही तपाईँले साङ्गो पाङ्गो केही निष्कर्ष निकाल्नु भएको छ तत्काल, अनि त्यसबाट फेरि उत्पन्न हुने अरू क्रिया प्रतिक्रिया कता जान्छ भन्ने केही त्यस्तो छ? संसारै अप्ठ्यारोमा छिर्छ, केही समय अप्ठ्यारोमा जान्छ, किनभने लोकतन्त्रको जुन प्रिन्सिपललाई मानेर आइएको थियो त्यसले आम मान्छे अमेरिकाभित्रै 99 भर्सेस 1% भन्छन् होइन, त्यसले थेक्न छोड्यो, अब थेक्दैन। र डेमोक्रेसी होस् या मार्क्सिजम होस् या अरू कुनै पनि धारा होस्, त्यसले चाहिँ तपाईँको इभन ब्ल्याक लाइफ्स म्याटरलाई चिन्दैन। त्यसलाई युज गर्न खोज्ला तर थ्योरिटिकली दार्शनिक हिसाबले चिन्दैन। त्यस हिसाबले चाहिँ अब केही सिप नलागेपछि यो स्टेट सिस्टममा मान्छेले बेच्ने एउटै चिज हुन्छ, त्यो भनेको भिसा बेच्ने हो, पासपोर्ट बेच्ने हो। त्यसैलाई सैद्धान्तिक भाषामा तपाईँको राष्ट्रवाद भनिएको हो। त्यो राष्ट्रवाद बेच्ने एउटा अन्तिम औजार हो। र राष्ट्रवादको ठुलो सङ्कट के हुन्छ भने त्यसलाई दुश्मन चाहिन्छ। अब जस्तै नेपालमा राष्ट्रवादको तपाईँ हुरी चलाउन चाहनुहुन्छ भने तपाईँलाई एउटा भारत भन्ने दुश्मन चाहियो, भोलि चीन चाहिएला होइन, केही न केही चाहियो, तपाईँलाई दुश्मन चाहिन्छ। संसारभरिका देशहरूले त्यही दुश्मनी गरेर विश्वयुद्धहरू गरेका हुन्। जस्तै पहिलो विश्वयुद्ध हेर्नुभयो भने पनि त्यस्तै एक राष्ट्र र अर्को राष्ट्र, खास गरी राष्ट्रवाद त पहिला मौलाको त्यही युरोपमा हो। पहिलो विश्वयुद्ध केन्द्र युरोप नै थियो। दोस्रो विश्वयुद्ध हेर्नुहोस् त्यही हो। एउटा अब तपाईँको अन्तिममा हिरोसिमा र नागासाकीमा कत्लेआम गरेर टुङ्ग्यो त्यो विश्वयुद्ध होइन, तर त्यो विश्वयुद्धको पनि मजबुन हेर्नु भने त्यही हो। र अहिले तपाईँको इभन सिनेमा हेर्दाखेरि पनि थाहा हुन्छ, हलिउडको सिनेमा हेर्दा थाहा हुन्छ अमेरिकाको के हो त भन्दाखेरि सबभन्दा ठुलो सर्भेलेन्स प्रोग्राम चाहिँ तपाईँको स्नोडेनले सार्वजनिक गरिदिएको पिपलसम्मको सर्भेलेन्स गर्ने प्रोग्राममा काम गर्ने मान्छेहरूलाई यु आर वर्किङ फर द पिपल भनिएको छ, यु वर्किङ फर द कन्ट्री भनिएको छ, आफ्नो देश भन्ने छ। त्यो देश भन्ने चिज गर्नको लागि दुश्मन चाहिन्छ। त्यसकारण अमेरिकाले कहिले इराकमा दुश्मन बनाउनु पर्यो, कहिले अफगानिस्तान, कहिले रसिया भन्नु पर्यो होइन, अहिले चीनलाई दुश्मन बनाउनु पर्यो। त दुश्मन नबनाइ हुँदैन। यसको कल्बिनेसन भनेको अर्को युद्ध हो, यसको अर्को उपाय छैन। जब आइडियोलोजिकल ब्याङ्क्रप्सी हुन्छ नि तपाईँको, जब दार्शनिक रूपमा समाजहरू त्यसको नेतृत्व गर्ने मान्छेहरू टाट उल्टिन्छन्, त्यस पछाडि उनीहरूले तपाईँलाई घृणा र आवेग भरेर युद्धमा लिएर जाने हो। त्योभन्दा बहुत सान्दर्भिक। म पछिल्लो एउटा सानो मात्रै म बिट मार्ने बेलामा अर्थ मन्त्रालयको एकजना अधिकृत नाम भन्ने सान्दर्भिक भएन, नेपालको अहिले मासिक खर्च 40 अर्ब छ, मासिक खर्च आफ्टर लकडाउनको कुरा। आम्दानी अर्थात् राजस्वबाट 15 अर्ब मात्रै उठिरहेको छ, अर्थात् हामी टाट पल्टने अवस्थामा प्रवेश गरेका छौँ भन्ने अर्थ लाग्छ। त गोहो पहिल्याउने प्रयास हुँदैछ यसको अर्थ होइन सारमा। हस्, धन्यवाद छ। म अरू विषय कुरा गर्न चाहन्थे, समयले यहाँसम्म मात्रै साथ दियो। फेरि म यहाँलाई अनुरोध गर्नेछु। धन्यवाद छ है। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो युग पाठक, राजनीतिक विश्लेषक, लेखक, समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।